त्यसको लागि अन्य क्यास लगायत अन्य डोनेसनहरू आफ्नो किसिमले आएर त्यो इभेन्टमा खर्च भयो होला, तर आज हाम्रो संस्थाको तर्फबाट चाहिँ त्यो खर्च भएको थियो। सो मेजर 2016 हामीले गरेको एक्टिभिटीहरू यिनै हो। अब त्यस्तै गरी 2017 चाहिँ अहिले हाम्रो फाइनेन्सियल इयर कम्प्लिट भइसकेको छैन, सो यो चाहिँ इन्कम्प्लिट स्टेटमेन्ट हुनेछ। र यसमा हामीले विशेष गरी नेपालमा अस्ति जुन जुलाईमा जुन गएको बाढी पीडितको लागि हामीले चाहिँ दुई ठाउँमा गरेर विराटनगरको यो सुनसरी भन्ने ठाउँमा चाहिँ लगभग 4041 बराबरको चाहिँ सहयोग गरेका थियौँ। र त्यसमा चाहिँ हामीले त्यहाँ चाहिने के भन्छ यो एक ठाउँमा चाहिँ अब भाँडाहरू सबै बगाइदिएको हुनाले उनीहरूलाई त्यो 150 फ्यामिलीको लागि चाहिँ खाना पकाउने भाँडा बाल्छिन् लगायतको सामानहरू हामीले डोनेट गरेका थियौँ भनेदेखि अर्को ठाउँमा चाहिँ चामल ब्लाङ्केट लगायतको सामानहरू चाहिँ हामीले डोनेट गरेका थियौँ। त्यसै गरी हामीले यो वर्ष गरेको अर्को एक्टिभिटी चाहिँ अब यो हाम्रो संस्था मार्फत भएको एक्टिभिटी हो, तर यसको फन्ड कलेक्ट गरेर हाम्रो वाइल्ड जोनका एडभाइजर जो विद्यासागर योन्जेलज्यूको चाहिँ विशेष पहलमा सङ्कलित रकम चाहिँ हामीले रामेछापबाट ज्यान गुमाएका 41 भूकम्प पीडित परिवारहरूलाई नगद म जुलाईमा नेपाल गएको बेलामा एउटा चाहिँ इभेन्ट गरेर उहाँहरूलाई यो आर्थिक चाहिँ हामीले ग्यास नै प्रोभाइड गरेका थियौँ। र यो प्रोभाइड जुन आर्थिक करेक्सन गरेर र यो बाहेक विभिन्न समाजसेवा पनि गरिरहनु भएका हाम्रो विद्यासागर दाईलाई चाहिँ एकछिन सबैजनाले ताली बजाएर चाहिँ उहाँले गरेको हाम्रो यो कन्ट्रिब्युसनको लागि चाहिँ मूल्याङ्कन गरिदिनु हुन र थ्याङ्क यू फेरि पनि भन्न चाहन्छु। सो त्यसै गरी अर्को हामीले गरेको यो पटकको इभेन्टमा चाहिँ हाम्रो यो क्यालिफोर्निया च्याप्टरको विशेष इनिसिएसनमा चाहिँ हाम्रो यो सन्दीप भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँको मेडिकल ट्रिटमेन्टको लागि चाहिँ तपाईँहरू सबैको सहयोगमा क्यालिफोर्निया च्याप्टरको विशेष पहलमा हामीले लगभग 24,000 समथिङ फन्ड कलेक्ट गरेका थियौँ। र गोफन्डको फी कटाइसके पछाडि बाँकी रहेको अराउन्ड $22,000 चाहिँ हामीले सन्दीपको फ्यामिलीलाई हामीले चेक हस्तान्तरण गरिसकेका छौँ। सो ओभरअलमा अहिलेसम्म गरेको मेन एक्टिभिटी यो हो। यो बाहेक अरू सानोतिनो एक्टिभिटी जस्तै अब क्यालिफोर्निया च्याप्टरले आफ्नो किसिमले विभिन्न इभेन्टहरू अर्गनाइज गरिरहन सक्छ, अरू 10 इभेन्टहरू पनि अस्ति भयो होला विषयमा, अब नेपाली कल्चर प्रमोट गर्ने हिसाबले होली लगायत अरू जे जति गरिरहेको इभेन्ट हुन्छ त्यो आफ्नो किसिमले गरिरहेको छ, तर मेन अलि सोसियल इम्प्याक्ट गर्ने इभेन्टहरूलाई चाहिँ मैले यसमा चाहिँ एक्सप्लेन गरेँ यहाँहरूको साथ। र यही कुरालाई सपोर्ट गर्नको लागि चाहिँ नेक्स्ट स्लाइडमा केही स्लाइडहरू छन् जसले चाहिँ हामीले गरेको कामहरूको एउटा चाहिँ चित्रण गर्नेछ। सो यसमा चाहिँ वाइट जोन के हो र भनौँ न यसले गरेका विगतका एक्टिभिटीहरूलाई चाहिँ सो गर्नेछ। सो यो हामीले 2009-10 जापानको सुनामी आउँदाखेरि चाहिँ एउटा हाम्रो संस्थाको मेन उद्देश्य भनेको मानवता र समाजसेवा हो, र समाजसेवाको लागि अब विश्वको जुनसुकै कुरामा परे पनि सहयोग गर्ने अन्तर्गत हामीले त्यो यो गरेका थियौँ, जुन चाहिँ हाम्रो यहाँको चाहिँ रोटरी क्लब मार्फत हामीले जापानको त्यो उसमा चाहिँ सुनामीको आउनेहरूलाई त्यो बेला सहयोग गरेका थियौँ। त्यसै गरी अब ह्वाइटिनको नेटवर्क अघि हाम्रो राजशाहीले प्रेसिडेन्ट फाउन्डर प्रेसिडेन्टज्यूले भने जस्तै विभिन्न ठाउँमा नेटवर्क छ, र यो जो ह्वाइटिन पश्चिमाञ्चलले चाहिँ त्यहाँको अवेरनेस प्रोग्रामदेखि लिएर स्थानीय रूपमा उनीहरूले गर्ने विभिन्न काम लगायत हामीले पठाएको विभिन्न फन्ड युज गरेर लाइब्रेरी स्थापना गर्ने लगायत अरू विभिन्न कामहरू गर्दै आउनु भएको छ। सो अब यो अरू स्लाइडहरू चाहिँ यो हाम्रो 2013-14 चाहिँ नेपालगञ्जमा जुन बाढी पीडितको टाइममा हामीले दिएको सहयोग हो। र अर्को जुन नेक्स्ट स्लाइडमा चाहिँ हामीले सिन्धुपाल्चोको यो भूकम्प आउनुभन्दा पहिला एउटा ठुलो पहिरोले चाहिँ त्यहाँको स्कुल प्रभावित भएको थियो, र त्यो स्कुललाई चाहिँ हामीले प्रत्यक्ष गरेर त्यो स्कुल निर्माणको लागि चाहिँ संस्थाको तर्फबाट लगभग 3,00,000 बराबरको आर्थिक सहयोग प्रोभाइड गरेका थियौँ। त्यो बाहेक अब यो पश्चिमाञ्चलले गरेको अरू सामाजिक कामहरू छ, हाम्रो चाहिँ उहाँको नाम सुदीप थापा को पश्चिमाञ्चलको हाम्रो
सुरक्षा सुरत छेत्री वहाँ को इनिशिएशन में विशेष काम भएका थिए। सो त्यसैगरी अर्को स्लाइड में हाम्रो यो अब थ्वाइटज़ोन को स्पोर्ट्स टीम सो नेक्स्ट सो यो हाम्रो सिन्धुपाल्चोक सिम्पाल भेडीमा जुन गरेको हाम्रो सहयोग हो हामीले दुई तीनटा ट्रक नै लगेर गएर हाम्रो यहाँबाट चाहिँ ग्यालपु योजन जो थ्वाइटज़ोनको पूर्व क्यालिफोर्निया च्याप्टरको प्रेजिडेन्ट हुनुहुन्थ्यो र उहाँको लगायत हाम्रो बिगल प्रसाई भाइस प्रेसिडेन्ट उहाँहरूको टिमै गएर चाहिँ यो विभिन्न ठाउँमा बाँडेको सहयोगमध्ये त्यो सिन्धुपाल्चोक गएको केस थियो अनि यो सबै त्यही रिलेटेड नै केस हो। सो नेक्स्ट स्लाइड पे सो त्यसै गरी यो पश्चिमाञ्चलले गएको एक्टिभिटीहरू हो ई लाइब्रेरी स्थापनाको लागि र यो सन्दीपको मेडिकल फन्ड अघि मैले जुन भनेको थिएँ यो उहाँलाई हामीले यो कलेक्ट गरेको यो चाहिँ छ र यसको उहाँले दिएको चेकहरू लगायतको हामीसँग आई थिङ्क त्यो चाहिँ हामीसँग छ उहाँको फ्यामिलीलाई हस्तान्तरण गर्ने कुराहरू यो चाहिँ हाम्रो रिसेन्ट अब जुन बाढी पीडितलाई हामीले सहयोग गरेका थियौँ अस्ति भर्खरै जुन जुलाईको जुन मैले भने लगभग हाम्रो 4 लाख बराबरको सहयोग त्योको चाहिँ अब एउटा यो न्युज क्लिप हो यो। त्यसै गरी हामीले चाहिँ बाल्टी सहयोग भनेर त्यो बेलामा गरे हुनाले जो जो मान्छेले दिएको बाल्टी हो उनीहरूको नाम सहित लेखेर जुन दिँदाखेरि हामीले त्यो उहाँ हाम्रो नेपालको टिमको साथीहरूले एकदमै मेहनत गरेर त्यो सहयोग दिँदाखेरि चाहिँ हामीले एउटा बाल्टी प्याकेज भनेर पर बाल्टी चाहिँ $15 भनेर हामीले त्यसरी एउटा त्यो प्याकेज नै गरेर चाहिँ एउटा फन्ड रेज गरेर उहाँले सहयोग गर्दाखेरि पनि हामीले त्यही कन्सेप्ट अनुसार नै गरेका थियौँ र त्यसै गरी यो अरू क्लिप्सहरू भनेको चाहिँ त्यही हाम्रो यो अहिले रिसेन्ट जुन बाढी पीडितलाई गरेको सहयोग रिलेटेड क्लिप्सहरू नै छ। सो यो चाहिँ अब अघि मैले तपाईँलाई भनिहालेँ हाम्रो विद्यासागर योजनजीको विशेष पहलमा सङ्कलित आर्थिक सहयोग चाहिँ उहाँले थ्वाइटज़ोनलाई एउटा विश्वास गरेर र थ्वाइटज़ोनको उहाँ एडभाइजर पनि भएको हिसाबले उहाँले दिनुभएको फन्ड चाहिँ अब हामीले रामेछापको भूकम्पबाट ज्यान गुमाएको परिवारलाई वितरण गरेका थियौँ। यो चाहिँ पर फ्यामिली हामीले 14,000 दरले टोटल 5 लाख समथिङको फन्ड चाहिँ 41 परिवारलाई हामीले वितरण गरेका थियौँ यसमा। सो यो त्यही रिलेटेड जुन हामीले प्रोग्राम गरेको थियौँ मन्थलीमा त्यसको यो क्लिप्स हो। सो ओभरअलमा हामीले गरेका कामहरूको भनौँ न ओभरअल भिडियो सरी यो क्लिप्सहरू चाहिँ यही छ। अब त्यो बाहेक हाम्रो अरू तपाईँको यहाँ केही क्वेसन भएमा अथवा हामी एनी टाइम लिने छौँ ओपन फ्लोर सेसन पनि हुनेछ र यो बाहेक हाम्रो जुन भिडियो छ यो चाहिँ हाम्रो सानो 2-3 मिनटको केसहरू त्यो पनि एउटा एकचोटि प्ले गर्ने हुनु म विराजीलाई हाम्रो विराजीलाई चाहिँ रिक्वेस्ट गर्छु।